घरमा बसेर महिनावारी जुन रोकियो भने पिसाब जाँच्ने एकदमै चलन छ। पिसाबहरू हामीहरू जाँचिरा हुन्छौँ। पिसाब जाँच्दाखेरि हामीले कतिपय कुराहरू ध्यान दिएन भने हाम्रो पैसा समय बर्बाद हुन्छ र कहिलेकाहीँ विभिन्न खालका औषधिहरू खायौँ भने हाम्रो स्वास्थ्यको पनि कहिलेकाहीँ हानि नोक्सानी हुने गर्छ। त्यसले गर्दाखेरि पिसाब जाँच्दाखेरि के कुराहरूमा विशेष ध्यान दिने, के कुराहरू हामीले ध्यान दियौँ भने, के कुरा प्यारामिटरहरूमा हामीले ध्यान दियौँ भने हामीले जाँचेको जुन पिसाब जाँचको रिपोर्ट छ त्यो सही आउँछ र हामीलाई धेरै फाइदा लिन सक्छौँ। हामीले दुईटा रिपोर्ट आएको के, एउटा रिपोर्ट आएको के, कहिलेकाहीँ रिपोर्टै नदेखिएको के र कुन समयमा पिसाब जाँदाखेरि यहाँहरूले सही रिपोर्ट पाउनुहुन्छ र यदि पिसाब जाँदाखेरि यहाँहरूको पोजिटिभ आयो अथवा नेगेटिभ आयो भने के गरिन्छ नि त्यसको लागि भन्ने विषयमा आज म छलफल गर्दैछु। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। वेलकम एभ्रिवान। प्रेग्नेन्सी भएको नभएको भनेर यहाँहरूले धेरैचोटि पिसाबहरू जाँचिरहनु भएको छ। एउटा कुरा हजुरहरूले के बुझ्नु पर्यो भन्दा कुनै पनि महिला एउटा कन्सेप्सन भएको, सम्पर्क भएको 6 देखि 8 दिनभित्र बल्ल घरमा आएर, महिलाको पाठेघरमा आएर त्यो अन्डा बस्ने गर्छ। अन्डा पाठेघरमा आएर चप्किने गर्छ र त्यहाँ चप्किसकेपछि त्यहाँ एक खालको हर्मोनको उत्पादन हुन्छ जसलाई एससीजी हर्मोन भनिन्छ। त्यो हर्मोन कसले उत्पादन गर्छ भन्दा प्लासेन्टा अथवा जुन साल भनिन्छ त्यसले उत्पादन गर्ने गर्छ र त्यो हर्मोन जब हाम्रो रगतमा र पिसाबमा पनि निस्किन थाल्छ बल्ल हामीले पिसाब जाँदाखेरि बल्ल नेगेटिभ अथवा पोजिटिभ देखिने हो। यदि त्यो फैलिएको छ भने पोजिटिभ देखिन्छ, फैलिएको छैन भने नेगेटिभ देखिन्छ। उतातिरको 6 देखि 8 दिन र यतातिरको 6 देखि 12 दिन पछि बल्ल पिसाब जाँदाखेरि बच्चा छ छैन भन्ने थाहा हुन्छ। भन्न खोजेको यदि कन्सेप्सन भयो र कन्सेप्सन भएको यहाँहरूले 6 र 12 जोड्दाखेरि कम्तीमा पनि 16-17 दिनपछि गएर बल्ल हजुरहरूको पिसाब जाँच्यो भने बल्ल बच्चा छ छैन थाहा हुन्छ। बल्ल पिसाब जाँच्ने हो। हजुरहरूले पहिल्यै जाँच्नुहुन्छ, जाँचै गर्नुहुन्छ, सम्पर्क भएको 2-3 दिनदेखि एउटा जाँच्न थाल्नुहुन्छ अनि देखिएन भन्नुहुन्छ। त्यस्तो गरिएन। पहिला सुरु 16 दिन 17 दिन कट्ने पर्यो र एकदम सजिलो उपाय भनेको पालो कट्नु पर्यो। हजुरहरूको पालो कट्नु पर्यो। त्यही भएर महिला दिदी बहिनीहरूले आफ्नो पालोलाई जहिले पनि प्रत्येक महिना क्यालेन्डरमा टिपेर राख्नु भने यसका धेरै बेनिफिटहरू छन्। जस्तो कहिले महिनावारी हुने पालो अर्को महिना ठ्याक्क सम्झिनलाई सजिलो भयो। पालो कट्यो भने समयमै पिसाब जाँच्न पाउनुभयो र बिचबिचमा पनि यदि क्यालेन्डर मेथडहरू हजुरहरूले युज गरिरहनु भएको छ भने त्यहाँ चाहिँ पनि त्यसले चाहिँ राम्रो काम गर्छ। अरू विविध खालका उपचारहरूको लागि हरेक किसिमले यो फाइदा हुन्छ। हजुरको महिनावारी कति दिनमा भइरहेको छ यी सम्पूर्ण क्यालकुलेसनको लागि पनि यो एकदमै फाइदाजनक हुन्छ। त्यस कारणले गर्दाखेरि धेरै दिदीबहिनीहरूलाई यो आफ्नो महिनावारी कहिले हुन्छ क्यालेन्डरमा टिपेर राख्न मैले विशेष अनुरोध गरेँ। एउटा बोनस टिप्स, अब हामीले पिसाब जाँदाखेरि कस्तो किट प्रयोग गर्ने भनेर पनि धेरैले सोध्नुहुन्छ। अब नेपालमा 50 रुपियाँदेखि लिएर 80-90 रुपियाँसम्मका किटहरू उपलब्ध छन्। त्यसमा पनि मैले रिकमेन्ड गर्ने भनेको मैले कुनै कम्पनीको प्रचार भन्दा पनि यो जुन प्रिगा न्युज भन्ने छ यो प्रिगा न्युजको रिपोर्ट अलिक विश्वसनीय छ। त्यसले गर्दाखेरि हजुरहरूले त्यसलाई युज गर्न सक्नुहुन्छ। र कतिखेर पिसाब जाँच्ने हामीले बिहानको पिसाब जाँदा राम्रो हुन्छ कि भनेर धेरैले सोध्नुहुन्छ। हो, बिहानको पिसाब एकदमै राम्रो छ जाँच्नको लागि। हजुरहरू कन्फ्युजन हुनुभयो, अलि रिपोर्ट अलि चित्त बुझ्दो आएन भने बिहानको पिसाब पनि हजुरहरूले जाँचेर कन्फर्मेसन लिन सक्छ। नत्र भने कुनै बेलाको पनि पिसाब जाँच्न सकिन्छ। बिहानको पिसाब बढी उत्तम हुन्छ। अब त्यो किड मैले यहाँ देखाइरहेको छु हजुरहरूलाई। यो किडमा पिसाब कति राख्ने भन्ने धेरैजना कन्फ्युजन हुनुहुन्छ। धेरैमा 3 थोपा नत्र भने 2 थोपा, 2 थोपाले पनि यो रिपोर्ट आउने गर्छ। नत्र भने कहिलेकाहीँ 3 थोपासम्म राख्नुपर्ने हुन्छ। 3 थोपाभन्दा धेरै राख्नु भयो भने रिपोर्ट कहिलेकाहीँ नआउन सक्छ। अब यसरी हजुरहरूले यहाँ राखिसकेपछि 10 मिनटसम्म पर्खिनुपर्छ। 10 मिनट एबर्सन भइरहेको हुन्छ। भित्रभित्र बच्चा बसेर नि एबर्सन भइरहेको हुन्छ। त्यो खेरा गइरहेको हुन्छ बच्चा। त्यो खेरा गइरहेको कन्डिसन छ भन्ने त्यस्तो हुन्छ। हजुरहरूले बच्चा फाल्ने औषधिहरू खानुभएको छ र बच्चा फाल्ने औषधिहरू खाएको 20-22 दिनपछि पिसाब जाँच्नु भएको छ भने पनि एउटा मजाले देखिने र एउटा कम देखिने हुन्छ र कुनै कुनै बेलामा देखिँदै नदेखिने हुन्छ। यो कुनै कुनै बेलामा किडको डिफेक्ट कहिलेकाहीँ हजुरहरूले ल्याउनु भएको किड राम्रो परेन भने पनि त्यस्तो हुनसक्छ। र अर्को कुरो धेरै पिसाब राख्नुभयो भने पनि त्यो किडमा नदेखिन सक्छ। यस्ता खालका कन्डिसनहरू हुने गर्छ। त्यसो हुनाले पिसाब जाँच्दाखेरि हजुरहरूले
पालो कटेकै हुनु पर्यो र पालो कटेको छ भने अथवा महिनावार अथवा कन्सेप्सन भएको सम्पर्क भएको 16 दिन कटेकै हुनु पर्यो। यो रेगुलर सम्पर्क गर्नेहरूको लागि हो। हजुरहरूको सम्पर्क भयो र अकस्मात हजुरहरूको सम्पर्क भइसकेपछि पिसाब जाँच्न खोज्दै हुनुहुन्छ भने कम्तीमा पनि 3 हप्ता हजुरहरूले पर्खिनुपर्छ। कम्तीमा पनि सम्पर्क भएको 3 हप्तापछि बल्ल पिसाब जाँच्नुपर्छ। 3 हप्तामा देखिएन भने फेरि 4 हप्तामा फेरि एकचोटि जाँचेर कन्फर्मेसन गर्नुपर्छ। त्यसरी हजुरहरूले यो पिसाब जाँच्ने किटलाई प्रयोग गर्नुभयो। यसरी हजुरहरूले पिसाब जाँच्नु भयो भने हजुरहरूको रिपोर्ट सही आउने गर्छ। धेरै व्यक्तित्वहरूलाई बच्चा पाउने रहर हुन्छ र 2टा धर्को आइसिआइसी पोजिटिभ भयो भने हजुरहरू तुरुन्त आफ्नो एउटा गाइनोकोलोजिस्टको सम्पर्कमा जानुपर्ने हुन्छ। र बच्चा नपाउने खालको कन्डिसनहरू छ, एबोर्सन गर्न खोज्नुपर्छ, अनचाही बच्चा बसेको हो भने पनि फेरि गाइनोकोलोजिस्टलाई नै भेट्नु पर्यो। गाइनोकोलोजिस्टलाई भेटेर गाइनोकोलोजिस्टले दिएको सल्लाह अनुसार गाइनोकोलोजिस्टले देखाएको बाटो अनुसार हजुरहरूले विभिन्न किसिमले यसलाई क्याक गर्ने हो कि औषधि खाने हो कि भन्ने कुरामा डिसाइड गर्न सक्नुहुन्छ। यदि यहाँहरू प्रेग्नेन्ट हुनुहुन्छ भने हजुरहरूले रक्सी चुरोटहरू खानुहुन्छ भने रक्सी चुरोटहरूको सेवनलाई बन्द गरिदिनु पर्यो। एकदम फ्रेस खानेकुराहरू खान पर्यो, हेल्दी खानेकुराहरू खान पर्यो। आज मैले यो पिसाब कसरी जाँच्ने भन्ने कुरालाई फेरि यहाँहरूको माझ राम्रोसँग प्रस्ट्याउने विचार गरेँ। मैले पस्किएँ यो भिडियो कस्तो लाग्यो। यदि यो भिडियो इन्फर्मेटिभ छ र कसैको लागि उपयोगी छ भने यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्दै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न यहाँहरूलाई अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाइ बाइ।